नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा 2 वटा आउने क्वेशनहरूलाई हल गर्न सिक्नेछौँ। यसरी नै हामीलाई परीक्षामा 2 वटा क्वेशनहरू आउनेछ। अलिकति लामो भए तापनि सरल र सामान्य भाषामा व्याख्या गरिएको हुन्छ। सबैजनाले राम्रोसँग पढ्नुभयो भने मिलाउन सक्नुहुनेछ र मिलाउने कोसिस गर्नुहुन्छ भन्ने आशा गर्दछु। हामीले 55 वटा अध्ययन गरिसकेका छौँ। आज हामी 56बाट अध्ययन गर्नेछौँ। हेरौँ। थाउम खुरुल इल्गो दिएको हरफलाई पढेर नेउङ्गा गाथुन गसुल खोरु सिप्सियो विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। व्याख्या गरेको उस्तै कुरा चाहिँ हाम्रो आन्सर हुनेछ। त्यसलाई चाहिँ एकदमै बेस्ट आन्सर चाहिँ चुज गर्नुहोस् भनेको छ। प्याराग्राफलाई पढिसकेपछि हेरौँ। ओसिप युगबनमा 한국의 결혼식은 कोरियाको विवाह भोज चाहिँ 전통혼례 वा परम्परागत विवाह र 서양식 결혼식이 있습니다. पश्चिमी शैलीको विवाह भोज छ। 요즘은 आजभोलि चाहिँ 보통 प्राय वेडिङ 드레스를 입고 वेडिङ ड्रेस लगाएर 서양식 결혼을 많이 합니다. पश्चिमी शैलीको विवाह धेरै गर्छन्। खुराना तर 서양식 결혼을 해도 पश्चिमी शैलीको विवाह गरे तापनि 전통혼례의 परम्परागत विवाहको फेबेक 풍습은 फेबेक शैली अथवा प्रचलन चाहिँ खुदेरो नामा 있습니다. यत्तिकै चाहिँ बाँकी रहिरहेको छ अथवा अझै पनि छ। फेबेक चाहिँ सिल्लाङ वा सिन्बुगा बेहुला र बेहुलीले सिल्लाङ चोक बेहुला तर्फको अरुन्दुल्के मान्यजनलाई फुबु रोस छउमुरो इन्सारुल थुरिनुन गत इम्निदा जोडीद्वारा चाहिँ पहिलोचोटि अभिवादन टक्राउने कुरा हो। फेबेगुल हाल्ते ढोक गर्ने बेलामा चाहिँ अथवा ढोक गर्ने बेलामा नाम्जाए फुमो निम्गुवा केटाको बुबा आमा र चिन्चक दुरुन नातेदारहरूलाई चाहिँ फुबुए जोडीको हेङबोगुल किउन हामेन्स खुसीलाई चाहिँ कामना गर्दै फाम इना कटुस वा थेचुरुल छोकोडालाई फुबु एगे थन्जिम्निदा जोडीलाई चाहिँ फालिदिन्छ। अप्सनमा हेरौँ। 1번 फेबेक ते फुबुनुन फाम इना थेचुरुल थन्जि면 행복을 빕니다. परम्परागत विवाहको ढोक गर्ने बेलामा चाहिँ जोडीले कट्टुस वा छोकोडालाई फाल्यो भने खुसीको कामना हुन्छ। 2번 फेबेगुन आजिक्तो नामा इन्नुन 전통혼례의 풍습입니다. फेबेक चाहिँ परम्परागत विवाहपछिको ढोक चाहिँ अझै पनि बाँकी रहेको परम्परागत विवाहको प्रचलन हो। 3번 요즘은 결혼식 대신 आजभोलि चाहिँ विवाह भोजको साटोमा फेबेगुल हानुन ख्यङ्गुगा मान्सुम्निदा परम्परागत ढोक अथवा विवाहको ढोक गर्ने अवस्था चाहिँ धेरै छ। 4번 फेबेगुन 서양식 결혼식에만 볼 수 있는 풍습입니다. फेबेक चाहिँ पश्चिमी शैलीको विवाह भोजमा मात्र देख्न सकिने प्रचलन हो, शैली हो भनेको छ। सबैभन्दा बेस्ट एन्सर, सबैभन्दा मिल्ने एन्सर कति नम्बर होला त? 정답은 2번입니다. अरू पक्कै पनि मिल्दैन, राम्रोसँग हेर्नुहोला। फेबेगुन आजिक्तो 남아있는 전통혼례의 풍습입니다. फेबेक चाहिँ अझै पनि रहेको परम्परागत विवाहको प्रचलन हो। ठिक छ यो। अरू 3वटा मिल्दैन, राम्रोसँग हेर्नुहोला है। त हामी एकचोटि हेरौँ। 한국의 결혼식은 전통혼례와 서양식 결혼식이 있습니다. कोरियाको विवाह भोज चाहिँ परम्परागत विवाह र पश्चिमी शैलीको विवाह भोज छ। 요즘은 보통 वेडिङ 드레스를 입고 서양식 결혼을 많이 합니다. आजभोलि चाहिँ प्राय वेडिङ ड्रेस लगाएर पश्चिमी शैलीको विवाह गर्ने धेरै छ अथवा धेरै हुन्छन्।
쿠라나 사양시 결혼을 해도 전통혼례에 फेबेक 풍습은 그대로 남아 있습니다. तर पश्चिमी शैलीको विवाह गरे पनि परम्परागत विवाहको फेबेक शैली अथवा प्रचलन चाहिँ त्यत्तिकै बाँकी रहिरहेको छ। फेबेगुन सिल्लाङ्वा सिन्बुगा सिल्लाङचोक अरुन्दुल्के फुबु रोस छ उमोरो इन्सारुल थुरिनुन गत इम्निदा। फेबेक चाहिँ बेहुला र बेहुलीले बेहुलातिरको अथवा बेहुलातर्फको मान्यजनलाई जोडीद्वारा पहिलोचोटि अभिवादन टक्र्याउने कुरा हो। फेबेगुल हाल्ते नाम्जा ए फुमो निम्गा चिन्चक दुरुन फुबु ए हेङबोगुल गिउन हामेन्स फाम इना थेचुरुल फुबु एगे थन्जिमनिदा। परम्परागत विवाह शैलीको ढोग गर्ने बेलामा चाहिँ केटाको बुबा आमा र नातेदारहरूले चाहिँ जोडीको खुसीलाई कामना गर्दै कटुस र छोकोडालाई चाहिँ जोडीलाई फालिदिने गर्छन् अथवा फालिदिन्छन् भनेर भनिएको छ। जाउँ हामी ओसिप छिल्बनमा फोथोङ प्राय होइसिकी रागो हामेन कम्पनी पार्टी भनेर भन्यो भने साङ्सा वा ठुलो पदको कर्मचारी र थोङ्यो दुल्गा सहकर्मीहरूसँग खाची सँगै खोगिरुल खुवा मक्को मासु पोलेर खाने र सुरुल मासिनुन गसुल रक्सी पिउने कुरालाई सेङ्गा खागे सुइप्सुम्निदा सजिलैसँग सोच्न सकिन्छ। हाजिमान भए तापनि योजुमुन आज भोलि चाहिँ खानदान हागे सामान्य गरी शिक्षा हागो खाना खान्छन् र सुलछारी थेसिन रक्सीको साटोमा खाची सँगै खोङ्यनुल खल्लम हागना प्रदर्शन अवलोकन गर्ने वा उन्दङ्गुल हामेन्स स्पोर्ट खेल्दै चिन्हे जिनोन घनिष्ठ हुने सिगानी खाजी गिदो हाम्निदा समय लिएको पनि छ। योजुमुन आज भोलि चाहिँ सुरी अब्नुन होइसिक मुन्हागा रक्सी नभएको कम्पनी पार्टी थ मान्नुन अझ धेरै छिगोने कर्मचारीको छाम्यरुल युदो हागो इसुम्निदा सहभागितालाई प्रेरित गरिरहेको छ। जाउँ हामी अप्सनमा इल्बन योजुम होइसिक मुन्हागा फाकुगो इसुम्निदा आज भोलि कम्पनी पार्टीको संस्कृति परिवर्तन गरिरहेको छ। इबन होइसिगे खामेन कोक उन्दोङ्गुल हेया हाम्निदा कम्पनी पार्टीमा गयो भने अनिवार्य स्पोर्ट खेल्नुपर्छ। साम्बन होइसिकेस कम्पनी पार्टीमा फोथोङ प्राय खोङ्यनुल हागिदो हाम्निदा प्रदर्शन गर्ने पनि गरिन्छ। साबन होइसिगे मोदुन छिगोनी छाम्य हेया हाम्निदा कम्पनी पार्टीमा सबै कर्मचारी सहभागी हुनुपर्छ। छङदाबुन इल्बन इम्निदा योजुम होइसिक मुन्हागा फाकुगो इसुम्निदा आज भोलि चाहिँ कम्पनी पार्टीको संस्कृति चाहिँ परिवर्तन गरिरहेको छ। अरू पक्कै पनि मिल्दैन है त। कोक उन्दुङ्गुल हेया हाम्निदा अनिवार्य स्पोर्ट खेल्नुपर्छ भनिएको छ तर यहाँ माथि भनिएको छैन है। यसरी प्राय खोङ्यन पनि गर्ने गरिन्छ भनिएको छ। प्राय होइन अब सधैँ जसो चाहिँ गर्ने भनेर चाहिँ चेन्ज गरिरहेको छ भनेर भनेको हो। अनि सबै कर्मचारी चाहिँ सहभागी हुनै पर्छ भनेर माथि व्याख्या गरिएको छैन। एकचोटि हामी हेरौँ। फोथोङ होइसिक रागो हाम्यन साङ्सा वा थोङ्यो दुल्गा खाची खोगिरुल खुव मक्को सुरुल मासिनुन गसुल सेङ्गा खागे सुइप्सुम्निदा प्राय कम्पनी पार्टी भनेर भन्यो भने उच्चपदको कर्मचारी र सहकर्मीहरूसँग सँगै मासु पोलेर खाने र
रक्सी पिउने कुरालाई सजिलैसँग सोच्ने गरिन्छ। हाजिमान योजुमुन खानदान हागे शिक्षा हागो सुलजारी थेसिन खाची खोङयनुल खल्लाम हागना उन्दोङुल हामेन्स छिने जिनुन सिगानी खाजी गिदो हाम्निदा। भए तापनि आजभोलि चाहिँ सामान्य गरी खाना खाने र रक्सीको साटोमा सँगै प्रदर्शन चाहिँ अवलोकन गर्ने वा स्पोर्ट खेल्दै घनिष्ठ हुने समय पनि लिएको छ। 요즘은 술이 없는 회식 문화가 더 많은 치곤에 참여를 유도하고 있습니다. आजभोलि चाहिँ रक्सी नभएको कम्पनीको पार्टीको संस्कृति चाहिँ अझ धेरै कर्मचारीहरूको सहभागितालाई प्रेरित गरिरहेको छ भनेको छ। जाउँ हामी ओसिप फाल्बनमा छनोन छिङ्गु दुर्गा म चाहिँ साथीसँग हाम्के सँगै साल्गो इन्नुन्डे बसिरहेको छु तर नेइल इसारुल हाम्निदा भोलि चाहिँ बसाइ सर्छु। खुदोङान त्यो अवधिभर खोङजाङ खुन्सए इन्नुन कारखाना नजिकै भएको केक्कु थागो सफा र सान छिबुल छात्की उइहे सफा र सस्तो घर खोज्नको निम्ति खोसेङ हेसुम्निदा दुःख गरेको थिएँ। छुब्याउने हाङ्गुक छिङ्गु दुरेगेदो वरिपरिको कोरियन साथीहरूलाई पनि मुरफोगो सोधेर इन्टरनेट वा फुदोङसान छुङ्गे सोरुल रियल इस्टेट अथवा घर जग्गा बिक्री वितरण केन्द्र थोङे सदो मार्फत पनि आरा फसुनिदा सोधिहेरेको थिएँ। म्याचिल छन् थुदी केही दिन अगाडि फाइनल्ली माउमे थुनुन मनपर्ने घर छिबुल छाजा सुम्निदा घर चाहिँ भेटाए। खुनाल त्यो दिन चिप्चुइनुल मान्ना घर मालिकलाई भेटेर ख्यागुल हागो सम्झौता गरेर फोजुङ गुमे डिपोजिटको 10% रुल 10% छुइन एगे छुवा सुम्निदा मालिकलाई दिए। नेइल इसारुल हाल्ते भोलि बसाइ सर्ने बेलामा छानगुम बाँकी ब्यालेन्स खुसी पर्सेन्ट रुल छुवाया हाम्निदा 90% दिनुपर्छ। अप्सनमा हेरौँ इल्बन फोजुङ गुमोन इसा हानुन नाल जुमेन थुम्निदा डिपोजिट रकम चाहिँ बसाइ सर्ने दिनमा दियो भने हुन्छ। इबन खुसी पर्सेन्टु छानगुमुल चुन हुए ख्यागुल हाम्निदा 90% ब्यालेन्स दिएपछि सम्झौता गरिन्छ। साम्बन यी सारामुन नेइल इसा हार्यागो हाम्निदा यो मानिस चाहिँ भोलि बसाइ सर्ने विचार गरेको छ। साबन यी सारामुन खिसुक सारो इसा हागे सुम्निदा यो मानिस चाहिँ होस्टेलमा बसाइ सर्नेछ। चङ्दाबुन साम्बन इम्निदा सबैभन्दा मिल्ने एन्सर साम्बन रहेको छ, अरू पक्कै पनि मिल्दैन। एकचोटि हेरौँ छनुन छिङ्गु दुर्गा हाम्के साल्गो इन्नुन्डे नेइल इसारुल हाम्निदा म चाहिँ साथीहरूसँग सँगै बसिरहेको छु तर भोलि बसाइ सर्छु। खुदोङान खोङजाङ खुन्सए इन्नुन केक्कु थागो सान छिबुल छात्की उइहे खोसेङ हेसुमिदा त्यो अवधिभर कारखानाको वरिपरि भएको सफा र सस्तो घर खोज्नको निम्ति दुःख गरे। छुब्याने हाङ्गुक छिङ्गु दुल एगेदो मुरफुगो इन्टरनेटवा फुदोङसान छुङ्गे सोरुल थोङहे सदो आरा फसुमिदा वरिपरिको कोरियन साथीहरूलाई पनि सोधेर इन्टरनेट र
घर जग्गा बिक्री वितरण केन्द्र मार्फत पनि सोधी हेरेको थिएँ। म्याचिल छन् थुदी मा उमे थुनुन छिबुल छाजा सुम्निदा केही दिन अगाडि फाइनल्ली मन परेको घर चाहिँ भेटाए अथवा खोजे। खुनाल त्यो दिन छिपछुई नुल मान्ना घर मालिकलाई भेटेर ख्यागुल हागो सम्झौता गरे र फोजुङ गुमे 10% तुरुल छुइन एगे छुवा सुम्निदा डिपोजिटको 10% चाहिँ घर मालिकलाई दिए। ने इल इसारुल हाल्ते छानगुम खुसी पर्सेन्ट थुरुल छुवाया हाम्निदा भोलि बसाइ सर्ने बेलामा ब्यालेन्स अथवा क्यास 90% दिनुपर्छ भनेको छ। यी सारामुन नेल इसा हार्यागो हाम्निदा यो मानिस चाहिँ भोलि बसाइ सर्ने विचार गरेको छ। इल्बन फोजुङ गुमुन इसा हानुन नाल जुम्यान थैम्निदा यो बसाइ सर्ने दिन होइन कि बसाइ सर्ने दिन अगाडि नै दिनुपर्ने हुन्छ। खुसी पर्सेन्ट छानगुमुल चुन हुए ख्यागुल हाम्निदा पहिला सम्झौता गर्ने हो बल्ल 90% पनि दिने हो। यी सारामुन खिसुक सारो इसा हागे सुम्निदा यो मान्छे चाहिँ होस्टेलमा बसाइ सर्नेछ, होस्टेलमा होइन है त। जाउँ ओसिप खुबनमा छनोन छुमाल मादा म चाहिँ 57 पिछे छाजङ्गरुल थाम्निदा साइकल चढ्छु छिबेस घरबाट हाङ्गाङ काजी हान नदीसम्म छाजङ्गोरो साइकलद्वारा खातागो ओम्यन गएर आयो भने थु सिगान्छुम 2 घन्टा जति खल्लिम्निदा लाग्छ। हिमछागे बल गरेर छाजङ्ग फेथारुल साइकलको पाइडललाई फारुम्यान चलायो भने अथवा हान्यो भने थिच्यो भने छाजङ्गनुन सिनी नास थाल्य गाम्निदा साइकलमा चाहिँ एकदमै पावर आएर दौडिन्छ। खिरेनुन बाटोमा चाहिँ छ छरम म जस्ता छाजङ्गरुल थानुन सारामी मान्सुम्निदा साइकल चढ्ने मानिसहरू धेरै हुन्छ। फ्यङ्गिल काम हुने दिनमा छुल थैगुन सिगाने काममा जाने आउने समयमा फसु आनेछ बसभित्रबाट फोनुन फुङ्ग्याङ्ग्वानुन देखिने दृश्य चाहिँ आज थारुम्निदा ज्यादै फरक हुन्छ। सियोनहान खाङ फारामुल माजु मेन्स शीतल भएको खोलाको हावालाई खाँदै छाजङ्गरुल थाम्यन साइकल चढ्यो भने इल्जु इरे एक हप्ताभरिको सुथुरेसु वा तनाव वा फिरोगा टेन्सनलाई था फुल्लिम्निदा सबै समाधान गर्न सकिन्छ। इल्बन छुमाल मादा फसु यहेङ्गुल हाम्निदा 57 पिछे बसमा भ्रमण गर्छ। इबन नालमादा छाजङ्गरो छुल थैगुन हाम्निदा प्रत्येक दिन साइकलद्वारा काममा जाने आउने गरिन्छ। साम्बन नालमादा थुसिगान्सिक उन्दुङ्गुल हाम्निदा प्रत्येक दिन 2 घन्टाको दरले व्यायाम गरिन्छ। साबन छुमाल मादा छाजङ्गरुल थागो हाङ्गाङ्गुरो खाम्निदा 57 पिछे साइकल चढेर हान नदीमा जान्छ। पक्कै पनि एन्सर पत्ता लगाउनु भयो होला। छङ्दाबुन साबन इम्निदा छुमाल मादा छाजङ्गरुल थागो हाङ्गाङ्गुरो खाम्निदा। हेरौँ एकचोटि। छनोन छुमाल मादा छाजङ्गरुल थाम्निदा म चाहिँ 57 पिछे साइकल चढ्छु छिबेस हाङ्गाङ काजी छाजङ्गरो खातागो ओम्यन थु सिगान्छुम खल्लिम्निदा घरबाट हान नदीसम्म साइकलमा गएर आयो भने 2 घन्टा जति लाग्छ। हिमछागे छाजङ्ग फेदारुल फारुम्यान छाजङ्गनुन सिनी नास थाल्य गाम्निदा एकदमै बल गरेर साइकलको पाइडललाई चाहिँ
चलायो भने साइकलमा चाहिँ एकदमै पावर आएर दौडिन्छ अथवा दौडिएर जान्छ। खिरेनुन छ छरम छाजङ्गरुल थानुन सारामी मान्सुम्निदा। बाटोमा चाहिँ म जस्ता साइकल चढ्ने मानिसहरू धेरै हुन्छन्। फ्यङ्इल काम हुने दिनमा छुल थैगुन सिगाने फसु आनेस फोनुन फुङ्ग्याङ ग्वानुन आजु थारुम्निदा। काम हुने दिनमा कामबाट छुट्ने अथवा काममा जाने आउने समयमा बसभित्रबाट देखिने दृश्य ज्यादै फरक छ। सियोनहान खाङफारामुल माजु मेन्स छाजङ्गरुल थाम्यान इल्जु इरे सुथुरेसु वा फिरोगा था फुल्लिम्निदा। शीतल भएको अथवा शीतल खोलाको हावालाई खाँदै साइकल चढ्यो भने एक हप्ताभरिको तनाव र अरू टेन्सनहरू सबै समाधान हुन्छ भनेको छ। सुथुरेसु भनेको स्ट्रेस हो, स्ट्रेस तनाव टेन्सन। फिरो भनेको थकाइ हो। ओके, एन्सर रहेको छ हाम्रो साबन छुमालमादा छाजङ्गरुल थागो हाङ्गाङ्गुरो खाम्निदा। अरू मिल्दैन है। जाउँ हामी युक्सिप वनमा। हाक्योए खाल्टे विद्यालयमा जाने बेलामा छिप आफे घर अगाडि हायान खाङ्गाजिगा सेतो कुकुरको बच्चा हानमारी फसुन्निदा एकवटा देखेको थिएँ। खुरन्दे तर हाक्योएस विद्यालयबाट थोरा वासुल्तेदो फर्केर आउने बेलामा पनि खु खाङ्गाजिगा त्यो कुकुरको बच्चा खगिए इस सुम्निदा त्यही नै थियो। नानुन म चाहिँ खु खाङ्गाजिरुल त्यो कुकुरको बच्चालाई छिबुरो थेरिगो घरमा लिएर वास आएर केक्कुसी सफा गरी मोगुल सिखीको नुहाइदिएर मगुल गसुल छुवा सुम्निदा खानेकुरा दिएँ। खुरीगो अनि छोङ्गिए कागजमा खाङ्गाजिरुल इर बरिन बुनुल यल्ला खासिप सियो। कुकुरको बच्चा हराएको मानिसले सम्पर्क गर्नुहोस् रागो भनेर स लेखेर उरी छिप थेमुन आफे हाम्रो घरको मूल गेट अगाडि पुछ सुम्निदा टाँसिदिए। हानदारी छिनादो 1 महिना बिते पनि छुइनी नाथा नाजी आना सुम्निदा मालिक चाहिँ देखा पर्न सकिएन, भेटाउन सकिएन। खुरेस त्यसैले उरी खाजोगुन हाम्रो परिवारले चाहिँ खु खाङ्गाजिरुल त्यो कुकुरको बच्चालाई खिउगिरो हेसुम्निदा पाल्ने निर्णय गर्यौं। हाक्योका कुन्नागो विद्यालय सकिसकेपछि चिबे खाम्यान घरमा गयो भने खाङ्गाजिनुन कुकुरको बच्चा चाहिँ कोरिरुल हुन्दुल्म्य पुच्छर हल्लाउँदै नारुल फान्गाप्के माझिहे जुम्निदा मलाई खुसी दिने गर्छन् अथवा मलाई देखेर चाहिँ खुसी हुन्छन् भनेर चाहिँ भनिएको छ। अप्सनमा हेरौँ इल्बन खाङ्गाजिनुन कुकुरको बच्चा चाहिँ अन्जेना सधैँ हाक्यो मुन आफेस विद्यालयको ढोका अगाडि नारुल खिदारिम्निदा मलाई पर्खिन्छ। इबन इर बरिन खाङ्गाजिरुल हराएको कुकुरको बच्चा
हान्दाल माने 1 महिनाभित्रमा छाजास भेटेर खिप्प सुम्निदा खुसी भए। साम्बन उरी खाजगुन हाम्रो परिवार चाहिँ खिल इरोन बाटो बिर्सिएको खाङ्गाजिरुल कुकुरको बच्चालाई खिउगिरो हेसुम्निदा पालना गर्ने निर्णय गरे। साबन हायान खाङ्गाजीगा सेतो कुकुरको बच्चा यप्पस राम्रो भएकोले सिजाङ्गेस बजारबाट हानमारी सासुम्निदा 1 वटा किने भनेको छ। छङदाबोन मेब्बन इम्निका साम्बन इम्निदा सबैभन्दा बेस्ट एन्सर साम्बन रहेको छ। उरी खाजगुन खिल इरुन खाङ्गाजिरुल खिउगिरो हेसुम्निदा अरू 3 वटा मिल्दैन। एकचोटि हेरौँ। हाक्योए खाल्ते छिप आफे हायान खाङ्गाजीगा हानमारी फसुम्निदा विद्यालय जाने बेलामा घर अगाडि सेतो कलरको कुकुरको बच्चा 1 वटा देखेको थिए। खुरन्दे हाक्यो एस थोरा वसुल तेदो खु खाङ्गाजीगा खगिए इस सुम्निदा तर विद्यालयबाट फर्केर आउने बेलामा पनि त्यो कुकुरको बच्चा त्यहाँ थियो। नानुन खु खाङ्गाजिरुल छिबुरो थेरीगो वास केक्कुसी मोग्योगुल सिखिगो मगुल गसुल छुवा सुम्निदा मैले चाहिँ त्यो कुकुरको बच्चालाई घरमा लिएर आएर सफा गरी नुहाइदिएर खानेकुरा दिएँ। खुरीगो छोङ्गिए खाङ्गाजिरुल इर बरिन बुनुल यल्ला खासिप सियो रागु सस उरी छिप थेमुन आफे फोच्यात नोन्दे हान्दारी छिनादो छुइनी नाथा नाजी आना सुम्निदा तर कागजमा कुकुर हराएको मानिसले सम्पर्क गर्नुहोस् भनेर लेखेर हाम्रो घरको गेटको अगाडि टाँसिदिए तर 1 महिना बितिसके पनि मालिक चाहिँ देखा पर्न सकिएन, भेटाउन सकिएन। खुरेस उरी खाजगुन खु खाङ्गाजिरुल खिउगिरो हेसुम्निदा त्यसैले हाम्रो परिवारले चाहिँ त्यो कुकुरको बच्चालाई हुर्काउने निर्णय गर्यौं। हाक्योगा कुन्नाको छिबे खाम्यन खाङ्गाजिनुन कोरिरुल हुन्दुल्म्य नारुल फान्गाप के माझी हे जुम्निदा विद्यालय सकेर घर गयो भने कुकुरको बच्चाले चाहिँ पुच्छर हल्लाउँदै मलाई खुसी दिने गर्छ भनेर भनेको छ। युक्सिप इल्बनमा हेरौँ। उरी होइसा एनोन हाम्रो कम्पनीमा चाहिँ ओइगुक सारामी मान्सुम्निदा विदेशी मानिसहरू धेरै छन्। फेथु नामेस ओन साराम्दो इदको भियतनामबाट आएको मानिस पनि छ र मङ्गोल एस ओन साराम्दो इदको मङ्गोलबाट आएको मानिस पनि छ र छरम म जस्ता छुङ्गुक एस ओन चाइनाबाट आएको साराम्दो इस्सुम्निदा मानिस पनि छ। उरिनुन हामी चाहिँ हाङ्गुक मारुल छालहाजी मोथेस कोरियन भाषा राम्ररी नजानेर सरो इयागिरुल एक आपसमा कुराकानी मानी हाल्छु अप्सुम्निदा धेरै गर्न सकिँदैन। खुरेस त्यसैले उरिनुन हामी चाहिँ थोयो इरे शनिबारमा
इरी कुन्नान हुए काम सकिएपछि थु सिगान दोंगान 2 घण्टा अवधिभर हाङ्गुक मारुल फेउम्निदा कोरियन भाषा सिक्छौँ। पाल्ली हाङ्गुक मारुल फेवास छिटै कोरियन भाषा सिकेर थारुन नारा छिङ्गु दुल्गा अरू देशको मानिसहरूसँग हाङ्गुक माल्लो कोरियन भाषामा इयागिरुल छाल हाल्सु इसुस सम्यन छोगे सुन्निदा कुरा गर्न राम्ररी जान्यो भने राम्रो हुने थियो भनेर भनेको छ। इल्बन यी सारामुन फेथु नामेस वासुन्निदा यो मानिस भियतनामबाट आएको हो। यो मानिस चाइनाबाट आएको हो। इल्बन मिल्दैन। इबन हाङ्गुक मारुल इयागी हाल्सु इसुन्निदा कोरियन भाषामा कुरा गर्न सकिन्छ। साम्बन थोयो इरे हाङ्गुक मारुल फेउगो इसुन्निदा शनिबारमा कोरियन भाषा सिकिरहेको छ। साबन यगी एस इर्हागी छने मङ्गोरे इस सुन्निदा यहाँ काम गर्नु अगाडि मङ्गोलमा थियो। एन्सर रहेको छ साम्बन छङ्दाबुन साम्बन इम्निदा। पक्कै पनि पत्ता लगाउनु भयो होला। थोयो इरे हाङ्गुक मारुल फेउगो इसुम्निदा अरू मिल्दैन है त ल। उरी होइसा एनोन ओइगुक सारामी मान्सुम्निदा हाम्रो कम्पनीमा चाहिँ विदेशी मानिस धेरै छन्। फेथु नामेस ओन साराम्दो इतको मोङ्गोलेस ओन साराम्दो इतको छ छरम चुङ्गुकेस ओन साराम्दो इसुम्निदा भियतनामबाट आएको मानिस पनि छन् र मङ्गोलबाट आएको मानिस पनि छन् र म जस्ता चाइनाबाट आएको मानिस पनि छन्। उरी नुन हाङ्गुक मारुल छालहाजी मोत हेस सरो इयागिरुल मानी हाल्सु अप्सुम्निदा हामी चाहिँ कोरियन भाषा राम्ररी नजानेर एक आपसमा कुरा धेरै गर्न सकिँदैन। खुरेस उरी नोन थोयो इरे इरी कुन्नान हुए थु सिगान दोंगान हाङ्गुक मारुल फेउम्निदा त्यसैले हामी चाहिँ शनिबारमा काम सकिसकेपछि 2 घण्टा अवधिभर कोरियन भाषा अध्ययन गर्छौँ। पाल्ली हाङ्गुक मारुल फेवास थारुन नारा छिङ्गु दुल्गा हाङ्गुक माल्लो इयागिरुल छाल हाल्सु इस सुम्यन छोगे सुम्निदा छिट्टै कोरियन भाषा सिकेर अरू देशको साथीहरूसँग कोरियन भाषामा कुरा गर्न राम्ररी जान्यो भने राम्रो हुने थियो भनेर चाहिँ भनेको छ। अरू मिल्दैन है। यी सारामुन भियतनामेस वासुम्निदा होइन है। यो मान्छे चाइनाबाट आएको हो। हाङ्गुक मारुल इयागी हाल्सु इसुम्निदा कोरियन भाषामा कुरा गर्न सकिन्छ। एकदमै गाह्रो हुन्छ भनेको छ। गाह्रो भएर चाहिँ कोरियन भाषा सिक्दैछु भनेर व्याख्या गरिएको छ। यगी एस इल्हागी छने मङ्गोले इस सुम्निदा यहाँ काम गर्नु अगाडि मङ्गोलमा थियो भनेर भनिएको छ। माथि मङ्गोलमा थियो है भनेर चाहिँ कुरा गरिएको छैन। जाउँ हामी युक्सिप इबनमा। छनोन फेथुनाम साराम इगो म चाहिँ भियतनामी मानिस हो र खिम्चिरुल मान्दुन खोङजाङ एस खिम्ची बनाउने कारखानामा इल्हागो इसुम्निदा काम गरिरहेको छु। छेगा माथुन इरोन मैले गर्ने काम चाहिँ खिम्चिरुल फोजाङ हानुन इल इम्निदा खिम्ची प्याकिङ गर्ने काम हो। उरी खोङजाङ एनोन हाम्रो कारखानामा चाहिँ फेथुनाम सारामी छ माल्गो भियतनामी मानिस म बाहेक से म्याङ्गी थ इसुम्निदा 3 जना अझ छ। इरी फ्याल्लो हिमदुल्जी आनको काम चाहिँ खासै गाह्रो नभएर छिन्जल हान छिङ्गुगा घनिष्ठ साथी अथवा मिलनसार साथी इसतकी तेमुने भएकोले गर्दा खाची इल्हानुन गसी छुल्गप सुम्निदा
सँगै काम गर्ने कुरा चाहिँ रमाइलो छ। खुरन्दे तर खोङ्जाङ फाकुरो कारखाना बाहिर नागाम्यान गयो भने आजिक हाङ्गुक मारुल अझै कोरियन भाषा छालमो थेस राम्ररी नजानेर हिमदुल तेगा मान्सुम निदा गाह्रो हुने कुरा धेरै छ। हाङ्गुक साराम आफे सनुन कोरियन मानिसको अगाडि चाहिँ खानदान हान सामान्य माल्दो कुरा पनि छाल नाउजी आन्सुम निदा राम्ररी गर्न सक्दिन। अप्सनमा हेरौँ। इल्बन हाङ्गुक माल्लो यागी हाल्छु अप्सुम निदा कोरियन भाषामा कुरा गर्न सकिँदैन। इबन हाङ्गुक उम्सिगुल छोवा हाजी आन्सुम निदा कोरियन खानेकुरा मन पर्दैन। साम्बन छिगुम हागो इनुन इरी अरेप्सुम निदा अहिले गरिरहेको काम गाह्रो छ। साबन फेतु नाम छिङ्गुगा हान म्याङ्दो अप्सुम निदा भेटनामी मानिस एकजना पनि छैन भनेको छ। 정답은 1번입니다. मिल्ने आन्सर 1번 रहेको छ। हाङ्गुक माल्लो 이야기할수 없습니다. कोरियन भाषामा चाहिँ कुरा गर्न सकिँदैन। हेरौँ है त एकचोटि हामी। छनुन 베트남 사람 이고 김치롤 만드는 공장에서 일하고 있습니다. म चाहिँ भेटनामी मानिस हो र किम्ची बनाउने कारखानामा काम गरिरहेको छु। 제가 맡은 일은 김치롤 포장하는 일입니다. मैले गर्ने काम चाहिँ किम्ची प्याकिङ गर्ने काम हो। 우리 공장에는 베트남 사람이 6 말고 3명이 더 있습니다. हाम्रो कारखानामा चाहिँ भेटनामी मानिस म बाहेक 3 जना अझ छ। 이리 별로 힘들지 않고 친절한 친구가 있었기 때문에 같이 일하는 것이 즐겁습니다. काम खासै गाह्रो नभएर घनिष्ठ साथी भएकोले गर्दा सँगै काम गर्न रमाइलो हुन्छ। 그런데 공장 밖으로 나가면 아직 한국말을 잘 못해서 힘들 때가 많습니다. तर कारखाना बाहिर गयो भने अझै कोरियन भाषा राम्ररी नजानेर गाह्रो हुने कुरा धेरै छ। 한국 사람 앞에서는 간단한 말도 잘 나오지 않습니다. कोरियन मानिसको अगाडि चाहिँ सामान्य कुरा पनि राम्ररी गर्न सक्दिन भनेको छ है त। त्यसैले हाम्रो एन्सर रहेको छ 1번 अरू मिल्दैन। 한국 음식을 좋아하지않습니다. यो कुनै भनेको छैन। 지금 하고 있는 일이 어렵습니다. गाह्रो होइन सजिलो छ भनेको छ। भेटनाम 친구가 한 명도 없습니다. एकजना पनि छैन भनेको छ। सबै भेटनामी साथीहरू भए चाहिँ सजिलो भएको छ भनेर कुरा गरेको छ है त। जाउँ हामी युक्सिक साम्बनमा। 김훈씨는 어제 저녁에 친구들과 같이 맥주를 마시고 배탈이 났습니다. 김훈जी चाहिँ हिजो साँझमा साथीहरूसँग सँगै बियर पिएर पखाला चाहिँ लाग्यो। सिगानी 늦어서 समय ढिलो भएर 병원에 가지도 못하고 हस्पिटलमा जान नसकेर 밤새 혼자서 앉았습니다. रातभरि एक्लै बस्नु भएको थियो। आमा सायद 저녁을 먹지 않고 साँझको खाना नखाएर 빈속에 खाली पेटमा 맥주를 먹어서 रक्सी पिएर फेतारी 난 것 같습니다. पेट चाहिँ दुखेको जस्तो छ। 살살을 많이 해서 पखाला चाहिँ धेरै लागेर 몸에 기운이 하나도 없습니다. शरीरमा तागत एउटा पनि छैन। 힘들지만 गाह्रो भए तापनि आछिमे 일어나서 बिहान उठेर
खोङ्जाङे इर्हा र नागा सुम्निदा कारखानामा काम गर्न जानुभएको थियो। हारू चोङ्गिल नमु हिमी थुर सुम्निदा दिनभरि ज्यादै धेरै बल चाहिँ लाग्यो गएको थियो। थाउम्बु थनुन अर्को दिनबाट चाहिँ छल्देरो कहिल्यै पनि फिन्सोगे खाली पेटमा सुरुल मासिजी आन्किरो हेसुम्निदा रक्सी नपिउने निर्णय गरे अथवा गर्नुभएको थियो भनेको छ। इल्बन खिमुन सिनुन फेथारी नासुम्निदा खिमुनजीलाई चाहिँ पेट दुखेको थियो। इबन खिमुन सिनुन ओनुल ख्याल्गुन हेसुम्निदा खिमुनजी चाहिँ आज एब्सेन्ट हुनुभएको थियो। साम्बन खिमुन सिनुन खाम्गिए खल्य सुम्निदा खिमुनजीलाई रुगा लागेको थियो। साबन खिमुन सिनुन फ्याङ्गोने खाता वासुम्निदा खिमुनजी चाहिँ हस्पिटल गएर आउनुभएको थियो। 청답은 1번입니다. 김훈씨는 어제 저녁에 친구들과 같이 맥주를 마시고 배탈이 났습니다. 김훈지 चाहिँ हिजो साँझमा साथीहरूसँग सँगै रक्सी पिएर पेट दुखेको थियो। 시간이 늦어서 병원에 가지도 못하고 밤새 혼자서 앉았습니다. समय चाहिँ ढिला भएर हस्पिटलमा पनि नगएर अथवा जान नसकेर रातभरि एक्लै बस्नुभएको थियो। आमा छन्यागुल मक्ची आनको 핀소게 맥주를 먹어서 배탈이 난 것 같습니다. सायद साँझको खाना चाहिँ नखाएर खाली पेटमा बियर पिएर पेट दुखेको जस्तो छ। 쌀쌀을 많이 해서 몸에 기운이 하나도 없습니다. पखाला चाहिँ धेरै गर्नु भएर अथवा गएकोले शरीरमा चाहिँ तागत एउटा पनि थिएन। 힘들지만 아침에 일어나서 공장에 일하러 나갔습니다. गाह्रो भए तापनि बिहान उठेर कारखानामा काम गर्न जानुभएको थियो। हारू चोङ्गिल नमु हिमी थुरसुम्निदा दिनभरि चाहिँ धेरै बल गएको थियो। थाउम्बुथनुन छल्देरो 핀소게 सुरुल मासिजी आन्किरो हेसुम्निदा अर्को पटकबाट चाहिँ कहिले पनि अथवा कदापि खाली पेटमा रक्सी नपिउने निर्णय गर्नुभएको थियो भनेको छ। एन्सर 1번 रहेको छ। खिमुन सिनुन फेथारी नासुम्निदा खिमुनजुलाई चाहिँ पेट दुखेको थियो। खिमुन सिनुन ओनुल ख्याल्गुन हेसुम्निदा एब्सेन्ट भएको होइन, काममा गएको थियो। खिमुन सिनुन खाम्गिए खल्य सुम्निदा रुगा लागेको भनेर कुरा गरिएको छैन, पेट दुखेको हो। खिमुन सिनुन फ्याङ्गने खाता वासुम्निदा खिमुनजी चाहिँ हस्पिटलमा गएर आउनुभएको थियो गएर आउनुभएको थिएन है, हस्पिटल गएको थिएन। जाउँ हामी युक्सिप साबनमा सारामे मोमुन मानिसको शरीर चाहिँ छादोङछा वा गासुम्निदा गाडी जस्तै हो। किरुमी अप्सुम्यान तेल भएन भने छादोङछागा गाडी खाल्सु अप्नुन गत छरम जान नसक्ने कुरा जस्तै साराम्दो मानिस पनि उम्सी गिल्सु अप्सुम्निदा खानेकुरा भएन भने हलचल गर्न सकिँदैन। थुकी विशेष गरी आचिमुन हारू जुङ्गेछ। विशेष गरी बिहान चाहिँ एक दिन मध्येमा खाजाङ जुङ्यो हान शिक्षा एम्निदा सबैभन्दा महत्त्वपूर्ण खानेकुरा हो। आचिमुल छाल मगया बिहानको खानेकुरा राम्ररी खाएर खुनाल त्यो दिन हारुरुल वाल्गी छागे फोनेल्सु इस्म्निदा एकदमै एक्टिभ गरी चाहिँ बिताउन सकिन्छ। खुरीगो आचिमुल मग्ची आनुम्यान अनि बिहानको खानेकुरा खाएन भने छम्सिमुल नमु दिउँसोको खानेकुरा धेरै मानी मक्के धेरै खाने गरी थोय हुने र खन्गाङेदो छोची आन्सुम्निदा स्वास्थ्यमा पनि राम्रो हुँदैन। इल्बन
음식을 많이 먹으면 움직일수 없습니다. खानेकुरा धेरै खायो भने हलचल गर्न सकिँदैन. 2번 우리가 아침 식사를 꼭 하는 것이 좋습니다. हामीले बिहानको खानेकुरा अनिवार्य खानेकुरा चाहिँ अथवा अनिवार्य हुने कुरा गर्ने कुरा चाहिँ राम्रो हुन्छ. 3번 아침을 늦게 먹으면 건강이 나빠질 겁니다. बिहान चाहिँ ढिला खानेकुरा खायो भने स्वास्थ्य चाहिँ खराब हुन्छ अथवा खराब हुनेछ. 4번 건강을 위해 점심을 많이 먹어야 합니다. स्वास्थ्यको निम्ति दिउँसोको खानेकुरा धेरै खानुपर्छ. सबैभन्दा बेस्ट एन्सर रहेको छ हाम्रो 이번 우리가 아침 식사를 꼭 하는 것이 좋습니다. हामीले बिहानको खानेकुरा अनिवार्य खानेकुरा चाहिँ राम्रो हुन्छ. 사람의 몸은 자동차와 같습니다. 마निसको शरीर चाहिँ गाडी जस्तै हो. 기름이 없으면 자동차가 갈 수 없는 것처럼 사람도 음식을 없이 움직일 수 없습니다. तेल भएन भने गाडी चाहिँ जान नसकिए जस्तै मानिस पनि खानेकुरा भएन भने हलचल गर्न सकिँदैन. 특히 아침은 하루 중에서 가장 중요한 식사입니다. विशेष गरी बिहानको खाना चाहिँ दिनभरि मध्येमा सबैभन्दा महत्त्वपूर्ण खानेकुरा हो. 아침을 잘 먹어야 그날 하루를 활기차게 보낼 수 있습니다. बिहानको खानेकुरा राम्ररी खायो भने त्यो दिनभरि एक्टिभ गरी एकदमै फुर्तिलो गरी चाहिँ बिताउन सकिन्छ. 그리고 아침을 먹지 않으면 점심을 너무 많이 먹게 되어 건강에도 좋지 않습니다. अनि बिहानको खाना चाहिँ खाएन भने दिउँसोको खानेकुरा ज्यादै धेरै खाने हुन्छ र स्वास्थ्यमा पनि राम्रो हुँदैन भनेको छ. सो एन्सर 2번 음식을 많이 먹으면 움직일 수 없습니다. यो भनेको होइन है. धेरै खायो भने हलचल गर्न सकिँदैन भनेर व्याख्या गरिएको छैन है. स्वास्थ्यमा चाहिँ खराब हुन्छ भनेको छ. 아침을 늦게 먹으면 건강이 나빠질 겁니다. बिहान ढिला खायो भने स्वास्थ्य खराब हुन्छ. त्यो पनि भनिएको छैन. बिहानमा चाहिँ बिहानको खानेकुरा चाहिँ खानुपर्छ भनेर भनिएको छ. 건강을 위해 점심을 많이 먹어야 합니다. स्वास्थ्य हुनको निम्ति चाहिँ दिउँसोको खानेकुरा धेरै खानुपर्छ. धेरै खायो भने चाहिँ स्वस्थ भइदैन भनेको छ है त. जाउँ हामी 65번मा उज्बेकिस्तानको 여름은 ग्रीष्म चाहिँ खिल्को थप्습니다. लामो र गर्मी छ. 햇별이 아주 뜨거운 घामको किरण चाहिँ ज्यादै तातो र नाथखियोनी दिनको तापक्रम चाहिँ 40 इसाङ थोइल्तेदो 40 डिग्री भन्दा माथि हुने पनि इक्को गर्छन् र फिनुन पानी चाहिँ खउई ओजी आउँछुनिदा खासै आउँदैन. 한국의 여름은 कोरियाको ग्रीष्म चाहिँ 유월부터 6 महिनाबाट 8월까지 8 महिनासम्म 입니다 हो. 유월 말부터 6 महिनाबाट 7월 중순까지 7 महिनाको मध्याहसम्म 비가 많이 내리는데 पानी धेरै आउँछन् र 이때를 장마철이라고 합니다. यति बेलालाई 장마철 भनेर भनिन्छ. 장마철이 끝난 후에는 장마철 चाहिँ सकिएपछि अथवा वर्षायाम चाहिँ सकिसकेपछि 더운 날씨가 계속 되고 गर्मी मौसम चाहिँ लगातार हुन्छन् र 이때가 1년 중 제일 덥습니다. त्यति बेला चाहिँ एक वर्षैभरि मध्येमा सबैभन्दा गर्मी हुन्छ भनेको छ. अप्सनमा हेरौँ. 1번 한국에는 비가 거의 오지 않습니다. कोरियामा चाहिँ पानी खासै आउँदैन. 2번 한국에는 장마철
후에 제일 덥습니다. कोरियामा चाहिँ वर्षायामपछि सबैभन्दा गर्मी हुन्छ। 3번 우즈베키스탄 기온이 40%도 이하입니다. उज्बेकिस्तानको तापक्रम चाहिँ 40 डिग्री भन्दा कम हुन्छ। 4번 제일 더운 날씨를 장마철이라고 합니다. सबैभन्दा गर्मीको मौसमलाई वर्षायाम भनेर भनिन्छ भनिएको छ। आन्सर रहेको छ हाम्रो E1 सबैभन्दा मिल्ने आन्सर रहेको छ E1 है। 한국에는 장마철 후에 제일 덥습니다. कोरियामा चाहिँ वर्षायामपछि सबैभन्दा गर्मी हुन्छ भनेको छ। एकचोटि हेरौँ। 우즈베키스탄의 여름은 길고 덥습니다. 우즈베키스탄को ग्रीष्म चाहिँ लामो र गर्मी हुन्छ। 햇별이 아주 뜨거워 낮 기온이 40도 이상 될 때도 있고 비는 거의 오지 않습니다. घामको किरण चाहिँ ज्यादै तातो भएर दिनको तापक्रम चाहिँ 40 डिग्री सेल्सियस भन्दा माथि हुने पनि गरिन्छ र पानी चाहिँ खासै आउँदैन। 한국의 여름은 6월부터 8월까지입니다. कोरियाको ग्रीष्म चाहिँ 6 महिनाबाट 8 महिनासम्म हो। 6월 말부터 7월 중순까지 비가 많이 내리는데 6 महिनादेखि 7 महिना मध्याहसम्म चाहिँ पानी धेरै आउने भएकोले इत्ते를 장마철이라고 합니다. यति बेलालाई वर्षायाम भनेर भनिन्छ। 장마철이 끝난 후에는 더운 날씨가 계속 되고 이때가 1년 중 제일 덥습니다. वर्षायाम सकिसकेपछि गर्मीको मौसम लगातार हुन्छ र यति बेला चाहिँ एक वर्ष मध्येमा सबैभन्दा गर्मी हुन्छ भनेको छ। आन्सर रहेको छ हाम्रो E1 अरू मिल्दैन। 한국에는 비가 거의 오지 않습니다. कोरियामा चाहिँ होइन कि उज्बेकिस्तानमा चाहिँ पानी खासै आउँदैन। उज्बेकिस्तान 기온이 40도 이하입니다. उज्बेकिस्तानको चाहिँ तापक्रम 40 डिग्री भन्दा कम हुन्छ अरे, कम होइन बढी हुन्छ। 제일 더운 날씨를 장마철이라고 합니다. सबैभन्दा गर्मीको मौसमलाई वर्षायाम भनेर भनिन्छ पनि पक्कै होइन। सो आन्सर E1 रहेको छ। ओके, आज हामीले यतिवटा अध्ययन गऱ्यौँ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहुन्छ भन्ने आशा गर्दछु र मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला। धन्यवाद। 감사합니다।